मैले नेपाली साहित्यमा योगदान दिने धेरै महान हस्तीहरूको जीवनी त हजुरमाझ अगाडिदेखि नै प्रस्तुत गर्दै आएको छु। आजको यस भिडियोमा पनि म नेपाली साहित्यमा अमूल्य योगदान दिने भैरव अर्याल ज्यूको जीवनी भन्न गइरहेको छु। भैरव अर्याल ज्यूको जीवनी सँगसँगै उहाँले गरेका कार्यहरू थाहा पाउन भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि थप जीवनी भिडियोहरूको लागि च्यानलमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। भैरव अर्याल नेपाली साहित्यकांशमा प्रसिद्ध हास्य व्यङ्ग्यकार हुन्। उनी नेपाली हास्य व्यङ्ग्य निबन्ध फाँटमा निकै चर्चित छन्। उनको जन्म विक्रम सम्बत 1993 असोज 5 गते ललितपुरको कुपडोलमा भएको हो। उनकी माताको नाम खेमकुमारी अर्याल र पिताको नाम होमनाथ अर्याल हो। नेपालीमा एमए साहित्य रत्न र संस्कृतमा मध्यमा सम्मको अध्ययन गरेका अर्यालले पत्रकारिता पनि गरे। उनले हाल खबर दैनिकबाट पत्रकारिता सुरु गरे। उनी हाल खबर दैनिकका सम्पादक दाताराम शर्माले प्रोत्साहित गरेपछि 2014 सालमा त्यही पत्रकार नियुक्त भएका हुन् र पछि गोर्खा पत्रको सम्पादन समूहमा रहे। मधुपर्कलाई स्तरीय बनाउन निकै खटे। रचना पत्रकारिका प्रकाशनमा पनि उनको भूमिका महत्त्वपूर्ण रह्यो। नेपालका विभिन्न स्थान भारत जर्मनी बङ्गलादेशको भ्रमण गरेका अर्यालले नेपाली हास्य व्यङ्ग्य साहित्य आकाशका कहिले ननिभिने तारा हुन्। उनले सर्वप्रथम विक्रम सम्बत 2009 सालमा नयाँ जीवन शीर्षक कविता रचेर लेखन यात्रा सुरु गरेका हुन्। उनको पहिलो रचनाका रूपमा विक्रम सम्बत 2013 नवनिर्माण शीर्षकको कविता प्रकाशित भएको थियो। उपवन काउकुती जयभुडी गलबन्दी इतिश्री विहरी राम दश अवतार आदि उनले रचेका केही कृतिहरू हुन्। चुरोट लाहुरेको यात्रा भान्सा भो हजुर केही राष्ट्रिय रोग नाम फेर्ने धुन आदि उनका केही चर्चित निबन्धहरू हुन्। यसको साथै विभिन्न पत्र पत्रिकामा कविता लेख समालोचना हास्य व्यङ्ग्यात्मक रचनाहरू पनि प्रकाशित छन्। उनको वास्तविक नाम तीर्थनाथ अर्याल हो। उनको रचनामा समाजका अन्याय अत्याचार विकृति र विसङ्गतिप्रति तीखो व्यङ्ग्य रहेको हुन्छ। उनी समाजका खराब चरित्र भएका उच्च ओहदामा बसेर कुकृत्य गर्ने व्यक्तिहरूलाई नाङ्गेजार पार्न सक्ने व्यक्तित्व थियो। उनले आफ्नो कृति मार्फत समतामूलक समाज स्थापनाको आग्रह गर्ने गर्दथे र समस्याको विश्लेषण र सुधारको चेत भएका व्यक्ति थिए। उनले आफ्नो रचनामा अनुप्रासयुक्त शब्दको प्रयोग उखान टुक्का र झर्ला ठेट नेपाली शब्दको चोटिलो प्रयोग गर्दथे। उनी राष्ट्रियता र स्वतन्त्रप्रति गहिरो चिन्ता श्रद्धा र सद्भाव प्रकट गर्ने गर्दथे। यसरी साहित्यमा योगदान दिँदै दिँदै उनको निधन विक्रम सम्बत 2033 असोज 29 गतेको दिन गोकर्ण काठमाडौँमा भयो। अहिले उनी हाम्रो माझमा नरहे पनि उनको कृति र रचनाको कारण उनी सधैँ हाम्रो माझ अमर रहनेछन्। ल त साथीहरू, योसँग हामी भिडियोको अन्त्यमा आइसकेको छौँ। आशा छ हजुरहरूले यस भिडियोबाट भैरव अर्यालज्यूको बारेमा थप नयाँ जानकारीहरू प्राप्त गर्नुभयो भनेर। यस्तै जीवनी भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै मलाई पनि यस भिडियोबाट बिदा दिनुहोला।